पशुपालन व्यवसाय कृषि पेशाको अभिन्न अङ्ग हो। नेपालमा पालिने पशुहरूमा गाई, भैँसी, भेडा, बाख्रा, याक, चौरी आदि मुख्य हुन्। पाल्तु पशुहरूबाट मानव आहाराको लागि दूध, मासु, फूल आदि प्राप्त हुन्छ। खेतीपातीको लागि हलो जोत्न, गाडा तान्न, बाली दाई गर्न, पानी तान्न, भारी बोक्न तथा सवारीको लागि पशुहरूको प्रयोग परम्परादेखि नै गरिँदै आइएको छ। यसबाहेक पशुहरूबाट ऊन, रौँ, भुवा, छाला आदि पनि प्राप्त हुन्छ, जसबाट राडी, पाखी, गलैँचा, झोला आदि सामग्रीहरू बनाइन्छन्। लेकाली क्षेत्रमा पाइने याक, नाक, चौरी, भेडा च्याङ्ग्राहरू खाद्यान्न, नुन तथा अन्य सामग्रीहरू ढुवानी गर्न प्रयोग गरिन्छन्। ग्रामीण क्षेत्रमा पशु पन्छी जस्तै भेडा, बाख्रा, कुखुरा र पशुजन्य पदार्थहरू जस्तै दुध, फूल, मासु आदि किसानहरूको नगद आय स्रोतको रूपमा रहिआएको छ। यसरी पशुहरू तथा पशुजन्य उत्पादन सबैको लागि उपयोगी र सबैको लागि लाभप्रद मानिन्छ। के स्वदेशी, के विदेशी, के बालक, के बुढा, युवा युवती सबैको लागि पशुजन्य पदार्थ उपयोगी हुन्छ। पशुपालन व्यवसायले कृषकको आय स्रोत वृद्धि गर्नुका साथै राष्ट्रिय अर्थतन्त्रमा पनि ठोस योगदान पुर्याउँदछ। परम्परागत रूपमा पशुहरूलाई आवश्यक पर्ने घाँसपातको प्रमुख स्रोत जङ्गल रहिआएको छ। जङ्गलमा पशुहरू चराउने र हरियो घाँस तथा डाले घाँस पनि जङ्गलबाटै काटेर ल्याइने गरिन्छ। तर बढ्दो जनसङ्ख्याको साथसाथै वन विनाश, गौचरण तथा सामुदायिक खर्कहरूको अतिक्रमण, अतिचरीचरण आदिको कारणले पशु आहाराको प्रमुख स्रोतहरूको ह्रास हुँदै गइरहेको छ, जसले गर्दा पशुपालन व्यवसायले गम्भीर समस्याको सामना गर्नु परिरहेको छ। प्राप्त आहाराको अभावमा पशुहरूको उत्पादकत्व अति नै न्यून हुनुको साथै पालिएका पशुहरू धेरैजसो रोगी, ख्याउटे तथा दुब्ला पाइन्छन्। पशुहरूको लागि आहाराको व्यापक कमी हुनाको कारण उपलब्ध प्राकृतिक स्रोतहरूको उपभोग अव्यवस्थित तथा अत्यधिक मात्रामा गरिनु नै हो, जसले गर्दा वन विनाश, भूक्षय समेत बढिरहेको छ। बढ्दो सहरीकरण, बढ्दो पर्यटन व्यवसाय र नेपालीहरूको जीवनस्तरमा समेत क्रमिक सुधार हुनका कारणले गर्दा विशेषत सहरी क्षेत्र र पर्यटन स्थलहरूमा पशुजन्य पदार्थहरूको माग ज्यादै बढिरहेको छ। यी पशुजन्य पदार्थहरूको मागलाई आपूर्ति गर्न नेपालमा पनि उन्नत जातका दुधालु पशुहरू पालिने चलन बढ्दै गएको छ, तर उन्नत जातको पशुहरूले त्यसै उत्पादन दिँदैनन्। राम्रो उत्पादनको लागि राम्रो गुणस्तरको पशु आहार खुवाउनु अति नै आवश्यक छ। पशुहरूको उन्नत पालन पोषण गरी बढी उत्पादन लिनको लागि हरियो पोसिलो घाँस नै सबभन्दा सस्तो आहारको स्रोत हो। तर नेपालमा घाँस खेती गर्ने चलन त्यति छैन। परम्परागत रूपमा पालिएका पशुहरूलाई पराल, ढोड, नल र खेतबारीमा आफै उम्रने झार तथा घाँसहरू मात्र खुवाएर पशुपालन गर्ने चलन छ। यदि उन्नत जातको पशुहरू पाल्ने हो भने, अर्थात् उन्नत तरिकाले पशुपालन गर्ने हो भने, पशुहरूलाई उचित मात्रामा पोसिलो घाँसको व्यवस्था बाह्रै महिना गर्नुपर्दछ, किनभने हरियो घाँस नै पशुहरूको लागि सबैभन्दा उचित
आहार हो। तराई क्षेत्रमा धानको र गहुँको खेती बढी हुन्छ। त्यसैले तराईमा पशुहरूको आहाराको प्रमुख स्रोत पनि पराल र गहुँको छाली हो। वर्षायाममा प्राकृतिक रूपमा उम्रिएका झारपातहरू पशुहरूको लागि हरियो घाँसको प्रमुख स्रोत हो। तर हिउँद तथा सुक्खा याममा हरियो घाँसको ज्यादै अभाव हुने गर्दछ। हिउँदमा पशुहरू परालको भरमा पाल्नु पर्दछ। यसरी हिउँदमा हरियो घाँस खान नपाउनाले गाई भैँसीमा शारीरिक वृद्धि कम हुनुको अतिरिक्त दूध उत्पादन पनि कम मात्रामा हुन्छ। साथै पशुहरू पनि शारीरिक रूपले कमजोर, दुब्ला र रोगी हुन्छन्। हरियो घाँसको अभाव टार्नका लागि आफ्नो खेतबारीमा, आली कान्लाहरूमा, बगैँचाभित्र, कुलो, पैनी, पोखरीको डिल तथा सार्वजनिक जग्गामा घाँस खेती गर्नुपर्दछ। तराई क्षेत्रका लागि उपयुक्त हुने उन्नत जातका घाँस बालीहरूमा जई, भेज, बर्सिम, टियोसेन्टी, एमपी चारी, नेपियर, पारा, स्टाइलो, जोइन्ट भेज आदि मुख्य हुन्। यी घाँसहरूमध्ये जई, भेज, बर्सिम हिउँदमा हुने घाँसहरू हुन्। जई घाँसलाई धान काटिसकेपछि कार्तिक मङ्सिरमा छरिन्छ। यो घाँस छर्नलाई गहुँ छर्नको लागि जस्तै गरेर जमिन तयार गर्नुपर्दछ। एक रोपनीको लागि करिब 5 केजी बिउ चाहिन्छ। त्यस्तै तराईमा एक कठाको लागि करिब 3.5 केजी बिउ चाहिन्छ। जै छरेको करिब 6 देखि 8 हप्तापछि पहिलोचोटि काट्न सकिन्छ। त्यसपछि करिब प्रत्येक 3 हप्ताको फरकमा जै काट्न सकिन्छ। प्रत्येकचोटि काटेपछि सिँचाइ गर्नु आवश्यक छ। साथै प्रत्येक कटाइपछि प्रति रोपनी 3 केजी युरिया छरिदिएमा घाँस उत्पादन राम्रो हुन्छ। जै घाँस एक सिजनमा 3-4 पटक काट्न सकिन्छ। जै घाँसलाई परालसँग मिसाएर च्याफ कटरले काटी खुवाएमा पशुहरूलाई पराल समेत खान पनि सजिलो हुन्छ र जैले गर्दा यस्तो आहाराको पौष्टिक तत्त्वमा पनि वृद्धि हुन्छ। बर्सिम पनि हिउँदमा नै हुने घाँस हो। बर्सिम तराई र मध्य पहाडको न्यानो बेसीहरूमा हुन्छ। यो घाँसलाई पटक पटक सिँचाइको जरुरत पर्दछ। हिउँदमा सिँचाइको व्यवस्था नभएको ठाउँमा यो घाँसको खेती गर्नु उचित हुँदैन। बर्सिम कोसे जातको घाँस हो। टियोसेन्टी, एमपी चारी, काउपी आदि जातका घाँसहरूलाई वर्षे बालीको रूपमा खेतबारीमा लगाउनु पर्दछ। नेपियरलाई खेतका आली, डिल, कान्ला आदिमा लगाउनु पर्दछ भने पारालाई पानी जम्ने ठाउँमा लगाउनु पर्दछ। गौचर, सार्वजनिक जग्गा तथा झाडी भुट्यान भएको क्षेत्रमा स्टाइलो, डेस्मोडियम, जोइन्ट भेज आदि लगाउनु पर्दछ। बर्सिम दुई तरिकाले छर्न सकिन्छ। पहिलो तरिकामा धान काटिसकेपछि असोज कार्तिकतिर जमिनलाई राम्रोसँग तयार गरेर छर्ने। छर्ने बेलामा जमिनमा प्रशस्त चिस्यान हुनुपर्दछ। दोस्रो तरिकाले बर्सिम लगाउँदा धान पाक्नुभन्दा 2-3 हप्ता अगाडि खेतमा छिपछिपे पानी राखेर एकनाससँग बिउ छर्नुपर्दछ। यसरी धान लागेको खेतमा बर्सिम छर्दा धान बाली काट्ने बेलामा बर्सिम उम्रिएर 2 पाते बन्दछ। जब धान बाली काटिन्छ बर्सिमका बिरुवाहरू हलक्क बढेर आउँछन्। बर्सिम खेती गर्दा सिँचाइ सुविधा भएको जग्गामा मात्र गर्नुपर्दछ। बिउ छर्दा तराईमा प्रति कट्ठा करिब 1 किलोको दरले बरोबर एकनाससँग बिउ छर्नुपर्दछ। पहाडमा प्रति रोपनीमा 1.25 केजी जति बिउ चाहिन्छ। बर्सिम पहिलो पटक खेतमा छर्दा बिउलाई जीवाणु मलद्वारा उपचार गरेर मात्र छर्नुपर्दछ। जीवाणु मलले बिउको उपचार नगरिकन बर्सिम छरेमा नयाँ माटो रहेछ भने बर्सिम सप्रँदैन।
तर एक वर्ष बर्सिम लगाइसकेको जग्गामा दोस्रो वर्ष पनि बर्सिम लगाउँदा जीवाणु मलको प्रयोग नगरे पनि हुन्छ। बर्सिममा जीवाणु मलको प्रयोग गर्दा निम्न विधि अपनाउनु पर्दछ। एउटा ग्लासमा करिब 100 मिलिलिटर पानी लिने, 10 ग्राम जति चिनी लिएर 100 मिलिलिटर पानीमा राम्ररी नघुलुन्जेलसम्म चलाइरहने। यसरी चिनीको चास्नी जस्तो झोल तयार हुन्छ। एउटा कचौरामा 5 ग्राम जीवाणु मल लिने र त्यसमा 25 ग्राम जति चिनी र पानीको झोल मिसाएर बाक्लो लेदो तयार गर्ने। एउटा प्लास्टिकको बाल्टिन वा भाँडोमा बर्सिम बिउ लिने र त्यसमा जीवाणु मल र चिनी पानीबाट बनाएको लेदो मिसाउँदै चलाउने। बिउमा राम्ररी जीवाणु मलको कालो धुलो टाँसिएपछि खेतमा छरिहाल्नुपर्दछ। बर्सिम छरेको 50-60 दिनपछि घाँस पहिलो पटक काट्नुपर्दछ। पहिलो कटाइमा बर्सिमको उत्पादन राम्रो हुँदैन, तर दोस्रो कटाइपछि उत्पादन राम्रो हुन्छ। घाँस काट्दा एकदम फेद लगाएर काट्नु हुँदैन। भुइँबाट करिब 3 अङ्गुल फेद छोडेर मात्र बर्सिम काट्नुपर्दछ। बर्सिम घाँसलाई प्रशस्त मात्रामा पानी चाहिन्छ, त्यसैले 10-15 दिनको अन्तरालमा सिँचाइ दिनुपर्दछ। प्रत्येकचोटि काटेपछि सिँचाइ गर्नु अति आवश्यक हुन्छ। 1 कट्ठा जग्गामा लगाएको बर्सिमबाट करिब 2-3 टन हरियो घाँसको उत्पादन लिन सकिन्छ। त्यस्तै पहाडमा प्रतिरोपनी 3-5 टन हरियो घाँस उत्पादन हुन्छ। एकपटक लगाएको बर्सिमबाट 5-6 पटकसम्म हरियो घाँस काट्न सकिन्छ। पहिलो पटक घाँस काटिसकेपछि 20-25 दिनको फरकमा अर्को पटक घाँस काट्न लायक हुन्छ। हिउँद महिनामा हुने हरियो घाँसको कमी पूरा गर्न जई र बर्सिम घाँस पनि लगाउन सकिन्छ। जई र बर्सिम मिसाएर छर्नु राम्रो हुन्छ। तराईमा प्रति कट्ठा करिब 3 किलो जई र करिब 1 किलो बर्सिम मिसाएर असोज कार्तिक महिनामा बिउ छर्नुपर्दछ। त्यस्तै पहाडमा प्रति रोपनी 4 केजी जई र 1 केजी बर्सिम मिसाएर छर्नुपर्दछ। बिउ छर्दा खेत राम्ररी खनजोत गरी एकनाससँग छर्नुपर्दछ। जई र बर्सिमबाट 1 कट्ठाबाट 2-3 टन हरियो घाँसको उब्जा पाउन सकिन्छ। त्यस्तै पहाडमा 1 रोपनीबाट 3-4 टन हरियो घाँस उत्पादन गर्न सकिन्छ। त्यस्तै गरी जईसँग भेज पनि मिसाएर खेती गर्न सकिन्छ। खेतबारीको आली, काल्ला, डिल आदिमा नेपियर घाँस लगाउन सकिन्छ। नेपियर लगाउँदा वर्षायाम सुरु भएपछि लगाउनु पर्दछ। यसको लागि 3 आँख्ला भएको छिप्पिएको नेपियरको टुक्रा काटेर 1-1 हातको फरकमा केही छड्के गरेर रोप्नुपर्दछ। रोप्दा 1 आँख्ला भुइँभित्र, 1 आँख्ला जमिनको सतहमा र 1 आँख्ला जमिनमाथि राख्नुपर्दछ। खेतबारीको छेउछेउमा लहरे घाँसहरू जस्तै सेन्ट्रो, सिराट्रो, कुर्जु आदि लगाएर जग्गाको सदुपयोग गर्नुका साथै हरियो घाँसको आपूर्ति बढाउन सकिन्छ। यी घाँसहरूको बिउ बन्दछ र यसलाई बिउबाट लगाउनु पर्दछ। मध्य पहाडी क्षेत्रमा मानिसको बस्तीहरू बढी मात्रामा भएकोले जनसङ्ख्याको चाप अत्यधिक बढी छ। पशुहरूको सङ्ख्या पनि अत्यधिक मात्रामा रहेकोले उपलब्ध प्राकृतिक स्रोतहरूको उपभोग बढी हुन गई वातावरण संरक्षणमा पनि प्रतिकूल प्रभाव पर्न गएको छ। घाँस दाउराको अत्यधिक कमी भएकोले दैनिक जीवन ज्यादै कठिन हुँदै गएको छ। मध्य पहाडी क्षेत्रमा प्रशस्त मात्रामा सामुदायिक वन क्षेत्रहरू, पर्ती तथा खेर गएका जग्गाहरू प्रशस्त मात्रामा रहेकोले तिनीहरूमा उन्नत जातका घाँसको खेती गरेर तथा डाले घाँसको बिरुवा रोपेर
घाँस दाउराको आपूर्ति बढाउन सकिन्छ। वृक्षारोपण गरिएको जग्गामा पनि भुइँ घाँसको खेती गरेर हरियो घाँसको उत्पादन बढाउनुका साथै भू संरक्षण गरेर माटो खेर जानबाट बचाउन सकिन्छ। मध्य पहाडी क्षेत्रका लागि खेर गएको पर्ती जग्गा तथा वृक्षारोपण गरिएको क्षेत्रका लागि स्टाइलो तथा मोलासेस घाँस लगाउन उपयुक्त हुन्छ। यस्ता जग्गामा स्टाइलो घाँस लगाउँदा खेतलाई खनजोत गरिरहन आवश्यक छैन। स्टाइलो घाँसको बिउ छर्नुपर्दछ। बिउ छर्दा बिउलाई जीवाणु मलबाट उपचार गर्नुपर्दछ। एक रोपनी जग्गामा करिब 250 ग्राम जति बिउ भए पुग्छ। बिउ छर्दा वर्षा सुरु भएपछि जेठको अन्त वा आषाढको सुरुमा लगाउनु पर्दछ। स्टाइलो जस्तै मोलासेस घाँसको खेती गरिन्छ, तर मोलासेस घाँस भएकोले यसलाई जीवाणु मलको प्रयोग गरिरहनु पर्दैन। स्टाइलो घाँसको खेती बिउ उत्पादनको लागि पनि सफलतापूर्वक गर्न सकिन्छ। स्टाइलो बिउको लागि खेती गर्दा श्रावणको पहिलो हप्तादेखि दोस्रो हप्तातिर एकपटक हरियो घाँस काटेर फुल फुल्नको लागि छाडिदिनुपर्दछ। असोजतिर फुल फुल्न सुरु हुन्छ र मङ्सिरदेखि बिउ पाक्न सुरु भई माघसम्ममा बिउ पाकिसक्दछ। पाकेको बिउलाई एउटा सानो लट्ठीले ठटाएर नाङ्लोमा थापेर वा बिउ भएको टुप्पा काटी लट्ठीले ठटाएर बिउ झार्नुपर्दछ। प्रतिरोपनी 8-10 किलो बिउ पाउन सकिन्छ। मध्य पहाडी क्षेत्रमा डाले घाँसहरूले पनि पशु आहाराको आपूर्ति गर्दछन्। मध्य पहाडी क्षेत्रको लागि बडहर, कुटमिरो, भेउल, टाँकी, कोइरालो, इपिलिपिल आदि महत्त्वपूर्ण घाँस मानिन्छन्। यी डाले घाँसहरूलाई नर्सरीमा बिरुवा तयार गरी हुर्किएको बिरुवालाई रोप्नुपर्दछ। साधारणतया नर्सरीमा बिरुवालाई 6 महिनादेखि 1 वर्षसम्म राख्नुपर्दछ। डाले घाँसको बेर्ना तथा एउटा हुर्किएको डाले घाँसको बिरुवाबाट 40-50 किलो हरियो स्याउला पाउन सकिन्छ। स्याउलाहरू हिउँद वा सुक्खा मौसममा कार्तिकदेखि वैशाखसम्म खुवाउन सकिन्छ। बेर्ना सार्ने उचित समय वर्षा सुरु भएपछि हो। भिरालो जग्गामा डाले घाँसको खेती गरिएमा यसबाट घाँस र दाउरा उपलब्ध हुनुको अतिरिक्त जग्गालाई भूक्षय हुनबाट पनि बचाउँछ। उच्च लेकाली तथा हिमाली भेगका बासिन्दाहरूको मुख्य पेसा नै पशुपालन हो। यी क्षेत्रमा याक, चौरी, भेडा, च्याङ्ग्रा मुख्य रूपले पालिन्छन्। लेकाली क्षेत्रमा प्रशस्त मात्रामा प्राकृतिक खर्काहरू पाइन्छन्। खर्काहरूमा गाईबस्तु घुम्ती गोठ प्रणाली अन्तर्गत पालिन्छन्। हिउँदमा गाईबस्तुहरू बस्ती वरपर राखिन्छन् भने बर्सातमा गाईबस्तुहरूलाई उच्च लेकाली खर्कमा चराइन्छन्। हाल चरन खर्काहरूको उत्पादकत्व तथा भौतिक अवस्था दिनानुदिन बिग्रदै गएको पाइन्छ। अति चरिचरण, अव्यवस्थित चरिचरण र खर्कको क्षमताभन्दा बढी संख्यामा र लामो अवधिसम्म लगातार वस्तु चराउनाले खर्कहरू मासिँदै गइरहेका छन्। उपलब्ध खर्कहरूमा पोसिलो घाँसहरू निर्मूल हुने गरी चरिदिनाले फुल फुल्न तथा बिउ लाग्न नपाउनाले खर्कहरूबाट पोसिला घाँसहरू लोप हुँदै गइरहेका छन्। अति चरिचरणको कारण खर्कहरूमा जङ्गली जातका झारपातको आधिक्य हुन गएको छ भने नाङ्गो भुइँहरूको बाहुल्यताले गर्दा भूक्षय तथा पहिरोहरूले प्रशस्त नोक्सानी पुर्याएका छन्। चरन खर्कहरूको उत्पादकत्व घटनाले गाई वस्तुहरूलाई आहाराको सङ्कट परेको छ। चरन खर्कहरूमा सुधार गरी
चरन खर्कहरूको उत्पादकत्व बढाउनुका साथै पशुहरूबाट बढी फाइदा लिन सकिन्छ। अब चरन खर्कहरूको सुधारको लागि उपभोक्ता वर्गहरूले नै जुर बनाउनु परेको छ। चरन खर्कहरूको संरक्षण, सम्वर्धन र विकासको लागि उपभोक्ता समूह गठन गरेर दीर्घकालीन चरन विकास कार्यक्रम सञ्चालन गर्नुपर्दछ। खर्कहरूको विकास तथा सुधारको लागि निम्न प्रक्रिया अप्नाउनु पर्दछ। सर्वप्रथम खर्कहरूमा भएको नचाहिँदो विषालु झारपात उखेलेर फाल्ने, खर्कको ठाउँ ठाउँमा उन्नत जातको घाँसहरू जस्तै सेतो क्लोभर, बहुवर्षीय राई घाँस आदि लगाउने, स्थानीय जातको राम्रो उत्पादन दिने र राम्रो गुणस्तर भएको घाँस पाएमा त्यसैलाई पनि फैलाउने, खर्कको ठाउँ ठाउँमा पशुहरूलाई पिउने पानीको व्यवस्था गरिदिने, पशुहरूलाई आवत जावतको लागि घोडेटो बाटो, खोल्चा खोल्चीमा सानो सानो काठे फुल आदिको निर्माण गरिदिने, घाँस छरिसकेपछि घाँस उम्रिएर राम्ररी नबढुन्जेलसम्म पशुहरू खर्कमा नचराउने, खर्कको एक छेउमा बार बन्देज गरी उन्नत तथा स्थानीय जातको घाँसहरूबाट बिउ उत्पादन गर्ने र सो बिउलाई खर्कको अन्य भागमा छरिदिने, खर्कको क्षमता अनुसार गाई वस्तु चराउने र चराउँदा खर्कमा भएको वनस्पतिहरूको एक चौथाई भाग बाँकी नै रहने गरी चराउने, खर्कहरूमा गाई वस्तु चराउँदा घुम्ती प्रणाली अपनाई चराउने। उदाहरणको लागि गाई वस्तुहरू खर्कको सबै भागमा एकैपटक नचराई पहिले एक भागमा मात्र गाई वस्तुहरू चराउने अनि अर्को भागमा चराउने। चरिचरणको समस्या के तराई, के पहाड, के हिमाल सबै ठाउँमा उस्तै विकराल रूपमा पाइन्छ। आआफ्नो क्षेत्रमा घाँस खेती तथा चरन विकास गरेर घाँस, स्याउला, दाउराको कमीलाई पूरा गर्न सकिन्छ। घाँस खेती तथा चरन विकास गरेर घाँसको उत्पादन तथा वातावरण संरक्षण हुने मात्र होइन, यसलाई आयमूलक व्यवसायको रूपमा पनि सञ्चालन गर्न सकिन्छ। चरन तथा घाँस खेती विकासको लागि सरकारी स्तरमा विभिन्न फार्महरूको स्थापना गरी बिउ उत्पादन कार्यक्रम सञ्चालन गरिएका छन्, जसमा जनकपुर फार्म, रञ्जितपुर फार्म, गौघाट फार्म, जिरी फार्म आदि मुख्य हुन्। यी फार्महरूबाट विभिन्न जातका घाँसको बिउ उत्पादन हुनुका साथै किसानहरूलाई बिक्री वितरण पनि गरिन्छ। अधिराज्यमा चरन तथा आहारा विकास गर्नको लागि पशु सेवा विभाग अन्तर्गत चरन तथा आहारा विकास शाखाको स्थापना गरिएको छ, जसले चरन विकास सम्बन्धी पुस्तिकाहरू प्रकाशन गर्ने तथा तालिमको व्यवस्था गर्ने गर्दछ। उन्नत घाँस खेती तथा चरन विकास गरेर पशुहरूको उत्पादकत्व बढाउन सकिन्छ भने दुधालु पशुहरूलाई प्रशस्त हरियो घाँस खुवाएमा दुधको उत्पादन लागत कम गरी बढी मुनाफा कमाउन सकिन्छ।